अन्तत दाजुभाइ मृत्यु प्रकरणको पोस्टमार्टम रिपोर्ट यस्तो आयो। त्यो रात यस्तो सम्म भएको रहेछ। घटना निकै नै रहस्यमय बन्दै घटनास्थलमा अर्कै ब्यागको कट्टु कसरी आयो त दर्शकबिन घटना निकै नै रहस्यमय बन्दै गएको छ। यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईँ यति बेला खबर सङ्गालोको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, नवलपुरमा घटेको दाजुभाइ घटनाले यति बेला सामाजिक सञ्जालमा निकै नै रहस्यमय र चर्काचर्की भएको छ। घटना कसरी भयो भन्ने कुरा सबै दर्शकहरूको चासोको विषय रहेको छ र अर्को कुरा पोस्टमार्टम रिपोर्ट के आयो त भन्ने कुरा सबै दर्शकहरूको प्रश्न रहेको छ। यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिम समय हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनु होला। दुई दिनदेखि हराइरहेका दाजुभाइ मृत अवस्थामा फेला परेपछि प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। नवलपरासी बर्दघाट सुस्त पूर्व नवलपुरको गैंडाकोट नगरपालिका दुईका 26 वर्षीय जीवन बाबु पौडेल र उनका भाइ 21 वर्षीय सङ्गम पौडेल बुधबार साँझ मृतक अवस्थामा फेला परेका हुन्। दाजु विजयको 1.5 महिना अघि मात्र विवाह भएको थियो, तर विवाह भएको 1.5 महिनामै उनकी श्रीमतीको सिन्दुर पुछिएको। श्रीमानको बारेमा राम्रोसँग बुझ्न पनि नपाउँदै कलिली उमेरमा विजयको श्रीमतीको सिन्दुर पुछिएको छ। प्रहरीले दुईजनाको शव फेला पारेको भएपछि घटनास्थलमा 3 कट्टु फेला परेपछि घटना रहस्यमय बन्दै परिवारका सदस्यले सूक्ष्म अनुसन्धानको माग गरेका छन्। निकै अप्ठ्यारो ठाउँमा रहेको पोखरीमा दुईजना जान नसक्ने भन्दै उनीहरूको ज्यान लिएको हुन सक्ने आशंका प्रहरीको बलियो भएको छ। दर्शकबिन, घटना चारैतिरबाट हेर्दा र बुझ्दाखेरि हत्या नै गरिएको जस्तो देखिन्छ, किनभने घटना भएको ठाउँमा 3 कट्टु छ। त्यो 3 मध्ये अर्को कट्टु कसको हो त? दर्शकबिन, आखिर हत्या गरेको प्रमाण नै यही हो। त्यहाँ अर्को मान्छे पनि थियो र दुवैजनालाई मारेर फालिदियो, होइन भने दुवै दाजुभाइ एकै ठाउँमा कसरी मर्न सक्छन् त? जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी उपरीक्षक प्रकाश मल्लका अनुसार सोमबार बिहानदेखि उनीहरू हराएका थिए। दुवैजनाको शव बुधबार साँझ करिब 7 बजेको समयमा गैंडाकोट 3 स्थित जयश्री खोलाको बारमा फेला परेको हो। यति बेला दुवैजना दाजुभाइको पोस्टमार्टम रिपोर्ट आउन ढिला भएको र परिवारले पनि डाक्टरमाथि चलखेल देखिएको प्रहरीले जनाएको छ। दर्शकबिन, तपाईँहरूले कस्तो लाग्छ यो घटनाको चारैतिरबाट हेर्दा र बुझ्दाखेरि 100% हत्या नै गरेर फालिएको जस्तो देखिन्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यो घटनाको कुनै पनि नयाँ कुरा बाहिरिने बित्तिकै तपाईँहरूबीच हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला खबर सङ्गालो। नमस्कार।